व्हाट्सअप इस बोय कमांडो है अनि आज हमी अर्घा मसूरपाटा जाते विथ शक्ति ब्लॉग्स आज वी आर गोइंग टू मोटर राइड है अफ रोड बाटो सब सो सी यू गाइज अन माई बाइक अनि भिडियो अंतिमसम हेर्दिम है अनि शक्ति को चैनल को लिंक मेरे डिस्क्रिप्सन में है उस सपोर्ट दिखाई उसको चैनल में लाइक सब्सक्राइब कर दी ये भिडियो अंतिमसम हेदम हाई तो सी यू गाइज अन माई बाइक नाउ बाय बाय. Like I said, today we have a guest, Mr. Shakti Vlogs from Arayahachi and Butol. He's also a motor vlogger from Arayahachi, you know, and he's a really hard-working motor vlogger. Usko channel ko link chahi mera description ma chha, you know. Usko pani channel ma subscribe gar dinu, maya dekhai dinu, you know. Like you guys do to mine. And I really appreciate your love and support, you know, guys. Yo chahi bhanne parne kura ho ani ma bhanera thakdaina yo kura kahile kinaki हजुरहरूले यो भिडियो नहेऱ्यो भने मेरो कामै छैन क्या. हजुरहरूले गर्दा नै हो म आज जहाँ पुगिरहेको छु जे गरिरहेको छु होइन. हजुरहरूले हेर्नुहुन्छ हजुरहरूले माया र सपोर्ट दिनुहुन्छ भनेरै गर्ने होइन. अनि वी आर गोइङ रिट्री द्याट माउन्टेन होइन. अनि वी हेभन्ट इभन स्टार्टेड तर बजार छोडेर हामी धेरै माथि आइसकेका छौँ. सो सी यु गाइस अलिकति माथि गएर है त. हाम्रो यहाँ डेटिङ आए जस्तो छ. म्याम र दाइ लजाउनु भएको छ धेरै. हेलो लाइकै सेड होइन कै पाटो पो जर्नी इज द एन्ड के. अब त्यो भने चाहिँ होइन अब त्यहाँ गएर म कुनै ठाउँ गएर रमाइलो गर्छु भन्ने के भन्ने होइन कि यु हेभ टु इन्जोय वाइल यु आर राइडिङ क्या. त्यो राइड्सको मेन मोटिभ नै त्यही हो क्या मलाई लाग्छ होइन. जस्ट माई पर्सनल ओपिनियन होइन धेरैजनालाई म्याटर पनि नगर्ला तर मलाई चाहिँ जे लाग्छ जे ठिक लाग्छ त्यही मात्र भने होइन. जस्ट माई पर्सनल ओपिनियन अन द्याट राइड्स भने नै इट इज अ पार्ट अफ अ जर्नी एन्ड यु क्यान सी द ब्युटिफुल हिमालय होइन यता पाहाड छ तराईको पाहाड देखिन्छ. इट इज अ जर्नी नि त. सो यु हेभ टु इन्जोय जति नै बाटो अप्ठ्यारो भए पनि होइन. त्यहाँ पुगेर यस्तो अप्ठ्यारो भयो भने होइन कि ल रमाइलो भयो है केटाहरूसँग आइयो भनेर यहाँ चाहिँ डेन्जर पहिरो गएको रहेछ. एन्ड हाम्रो शक्ति ब्लग्स आइसक्नु भएको छ हामीले गफ हान्दा हान्दै र हाम्रो यात्रा अघि बढिसकेको छ. हेलो ल माका सातो उडाइदिएर आएर मेरो त ब्रो द्याट गाई इज नट लिटिङ लेटिङ उसको आज एकदम अजुबा अजुबा भइरहेको छ हाम्रो भ्लगमा आएर न भाइ. That guy is guru or whatever. Well, let's go in his bag, eh? Bro, we have to go there, yaar. Bro, I don't wanna go. I'm scared. Bro, gaadi ta safe huncha, yaar. Gaadi dekhta, gaai ko saath raha, gaai dekhta, manche ko saath raha. Hey! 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 मेरो साथी चाहिँ ऊ अगाडिको पल्सर बाइकसँग एकदमले कस्तो पागल रहेछ फुच्चे यार. आज कसम अजिबा अजिबा भइरहेछ यार. झन्डै आनेन भने शक्तिलाई ढुङ्गाले हो कि बलले. सो लुक एट द्याट भ्यू म्यान. कस्तो यो मुस्ताङ्गको भाइब्स आइरहेछ है मलाई त. तर मलाई आज मेरो एक्सपोस बाइकले चाहिँ एकदमै अनवाइट बनाइसक्यो होइन. अनवाइट बनाइसक्यो धेरै हावा लिइरह आई डोन्ट नो वाइ कार्बोरेटरले. इट्स नट लाइक सेम एयर बट लुक एट द्याट भ्यू म्यान. दसचोटि भनिसक्यो आई एम नो आई एम अब्सेस्ड विथ इट. सो हामी चाहिँ अर्काको मसुरपाटा भन्ने ठाउँमा आइसकेका छौँ होइन. अनि लाइक आई सेड वी हेभ शक्ति ब्लग शक्ति ब्लग्सको साथी हाम्रो अमृत जीसी ब्रदर होइन. अनि देयर इज मी कमान्डो ब्लग्स होइन. अनि यहाँको भ्यू चाहिँ लाइक औडा नै बेस्ट छ क्या. लाइक अति नै बेस्ट छ होइन यहाँको लाइक सुन्दरताको कुरा यो एक्सप्लेन गरेर चाहिँ क्यामेरामा देखाएर चाहिँ भन्न सकिँदैन होइन. इट इज टु मच ब्युटिफुल होइन टु बी अनेस्ट. अनि यताहरू हिमाल देखिन्छ होइन.
यो साइड हेऱ्यो तराईको फाँटहरू देखिन्छ होइन, उता चाहिँ सनलाइट आइरहेको छ, त्यही भएर फोकस भएन। अनि वी आर एट द हाइएस्ट माउन्टेन राइट नाउ होइन, अनि चाहिँ हामी त्यहाँ बाइकहरू चाहिँ तल राखेर, उतातिर तल राखेर हामी चाहिँ माथि ट्रेकिङ गर्दै यो डाँडाको टुप्पा पुग्न खोजेको छौँ होइन। सो सी यु गाइज अप देयर है त, इन्जोय द सिनेमेटिक्स रे के। बाई गर बाई। सो जाडो चाहिँ एकदम नै बढेको छ होइन, माथि पनि एकदम नै कुहिरो लागिसकेको छ। अनि हाम्रो चाहिँ अमृत ब्रदरले बाइक चलाउँदै हुनुहुन्छ, अनि म चाहिँ पछाडि बसेको छु होइन। हेलो हेलो भन्नु पर्दैन कि हजुर, फोकस गरौँ न अगाडि ड्राइभिङमा, यस्तो कालो छ, मलाई डर लागिरहेको छ हजुरको ड्राइभिङमा, म मरेँ भने कसले चलाउँछ मेरो च्यानल होइन गाइज। सो यति भन्दै चाहिँ आइम गोना सी यु विथ अनदर ब्लग होइन, बाई बाई गाइज, ह्याभ अ नाइस वान। सो दिस इज अर्गा, लेट मी सो यु लास्ट टाइम होइन, ओभर नै दामी छ, ओभर नै दामी छ होइन। सी यु गाइज विथ अनदर ब्लग, बाई बाई, ह्याभ अ नाइस वान।